ॐ तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। जहाँ भगवान श्री कृष्ण चंद्र का परब्रह्म परमात्मा अखिल ब्रह्मांड नायक श्याम सुंदर का दिव्य चरित्रहरू, दिव्य कथा प्रसंगहरू प्रस्तुत हुन्छन्, दिव्य कथा गंगा प्रवाहित हुन्छन्, त्यहाँ नै भगवती गंगाजी रहनुहुन्छ, भगवती यमुनाजी रहनुहुन्छ, त्यहाँ नै भगवती गोदावरी रहनुहुन्छ, त्यसैगरी त्यहाँ नै सिन्धु नदी रहनुहुन्छ, भगवती सरस्वती रहनुहुन्छ। सम्पूर्ण पृथ्वी तलका सारा तीर्थहरू, सम्पूर्ण पवित्र भूमिहरू भगवान श्याम सुन्दरका, भगवान अच्युतका जहाँ कथा प्रसंग भइरहेका छन्, जहाँ कथा गंगा प्रवाहित भइरहेका छन् भने त्यसै स्थानमा सम्पूर्ण पवित्रताहरू, सम्पूर्ण नदीनालाहरू त्यहाँ आउनुहुन्छ भनेर बताइएको छ। भगवान श्याम सुन्दरका चरणारविन्दमा म आज प्रणाम गर्दै यहाँहरू समक्ष उपस्थित भएको छु। सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, वैदिक सनातन धर्मका सम्पूर्ण अनुयायी महानुभावहरू सबैमा म हार्दिक नमस्कार गर्दछु। आज म यहाँहरू समक्ष एकादशी व्रतको कथा महात्म्य लिएर उपस्थित भएको छु। सबै एकादशी व्रतका कथाहरू जस्तै भविष्योत्तर पुराणमा जुन पुष महिनाको शुक्ल पक्षको एकादशीका बारेमा बताइएको छ, तिनै एकादशी व्रत महात्म्य लिएर म यहाँहरू समक्ष उपस्थित भएको हुँ। महाराज युधिष्ठिरले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभएको छ, कथितावै त्वया कृष्ण सफलै एकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवेत्। हे भगवान, हे श्री कृष्ण, हजुरले मलाई पौष महिनाको कृष्ण पक्षमा पर्ने जो अत्यन्त कल्याणकारिणी एकादशी हुनुहुन्थ्यो, सफला नाम गरेकी एकादशी, सफला एकादशीका बारेमा हजुरले मलाई बताइसक्नु भएको छ। अब म हजुरबाट कृपा गरेर पौष महिनाको शुक्ल पक्षमा पर्ने एकादशीका बारेमा जान्न चाहन्छु। को नाम को विधिस्तस्या को देवस्तत्र पूज्यते कस्मै तुष्टो ऋषिकेश स्तोमेव पुरुषोत्तम। हे भगवान, हे श्री कृष्ण, पौष महिनाको शुक्ल पक्षमा पर्ने एकादशीका नाम के हुन्? के नामले ती एकादशीलाई सम्बोधन गरिन्छ? एकादशी व्रत के कस्तो विधिले गर्नुपर्दछ? ती एकादशीका देवता को हुनुहुन्छ? हे भगवान, हे श्री कृष्ण, हजुर ऋषिकेश हुनुहुन्छ, सारा चराचर जगतको अन्तर्यामी हुनुहुन्छ, हजुरबाट कुनै कुरा पनि संसारमा लुक्न सक्दैन। त्यसकारणले गर्दाखेरि जगतका पुरुषोत्तम हुनुभएका हे श्री कृष्ण, हजुर मदेखि प्रसन्न हुनुहुन्छ भने ती एकादशीका व्रत विधि म आज हजुरबाट सुन्न चाहन्छु। महाराज युधिष्ठिरले भगवान श्री कृष्णसँग यस्तो प्रार्थना गर्नुभयो, जिज्ञासा गर्नुभयो। अब भगवान श्री कृष्ण महाराज युधिष्ठिरलाई उत्तर बताउँदै भन्नुहुन्छ, शृणु राजन् प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत् तस्या विधिं महाराज लोकानां च हिताय वै। हे राजन, हे महाराज युधिष्ठिर, यहाँले जुन कुरा सोध्नु भएको छ अत्यन्त सावधान भएर सुन्नुहोला। पौष शुक्ल पक्षमा पर्ने जुन एकादशी तिथि छन्, ती एकादशी तिथि सम्पूर्ण जनताको कल्याणका लागि, सम्पूर्ण मनुष्यहरूको कल्याणका लागि, सम्पूर्ण मेरा भक्तहरूको कल्याणका लागि विधिपूर्वक ती एकादशी म बताउने छु, एकादशीका बारेमा बताउने छु। पूर्वेण विधिना राजन कर्तव्यैस्या प्रयत्नतः पुत्र देती च नामनासौ सर्व पाप हरा परा।
अगाडि मैले जे जस्ता एकादशीका विधिहरू बताएँ त्यस्तै विधिद्वारा अत्यन्त पवित्र भएर परिश्रम पूर्वक यी एकादशीको पनि व्रत धारण गर्नुपर्दछ। पौष महिनाको शुक्ल पक्षको एकादशीलाई पुत्रदा भनेर यसरी बताइएको छ। यी पुत्रदा एकादशी अत्यन्त परम पावनी हुनुहुन्छ, सम्पूर्ण पापहरू हरण गर्नमा समर्थशालिनी हुनुहुन्छ र पुत्र प्रदान गर्ने भएकी हुनाले यी एकादशीको नाम पुत्रदा भनेर राखिएको छ। पुत्रदा भनेर सबैले यी एकादशीलाई अत्यन्त श्रद्धा भक्तिपूर्वक पूजा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, एकादशीको व्रत धारण गर्नुहुन्छ। त्यसैले यी एकादशीलाई हामीले अत्यन्त परिश्रम पूर्वक, श्रद्धा पूर्वक, भक्तिपूर्वक पालना गर्नुपर्दछ। भगवान श्रीकृष्ण महाराज युधिष्ठिरलाई यिनै कुराहरू बताइरहनु भएको छ पुत्रदा एकादशीका बारेमा। भगवान श्रीकृष्ण महाराज युधिष्ठिरलाई आज्ञा गर्नुहुन्छ, नारायणोऽधिदेवोऽस्या कामदः सिद्धिदायकः नातः परतरा काचित् त्रैलोक्ये सचराचरे। हे महाराज युधिष्ठिर, यी पुत्रदा एकादशीका अधिदेवताका रूपमा भगवान नारायण रहनु भएको छ, जसले चराचर जगतलाई सिद्धि प्रदान गर्नुहुन्छ, चराचर जगतको मनोवाञ्छा पूरा गरिदिनुहुन्छ र चर अचर सहितका तीनै लोकमा जे जस्तो इच्छा जसले गरेका छन् ती सारा इच्छाहरू पूर्ति गर्नमा समर्थशाली भगवान नारायण हुनुहुन्छ। जसले पुत्रदा एकादशीको कल्याणकारी व्रत गर्नुहुन्छ भने त्यस्ता मान्छेलाई विद्वान बनाइदिने, कीर्तिमान बनाइदिने, कीर्तिशाली बनाइदिने यस्तो काम भगवान नारायणले गर्नुहुन्छ। सम्पूर्ण पाप सखाप गर्नमा अत्यन्त श्रेष्ठ भएकी यी एकादशीका जुन व्रत महात्म्य व्रत कथा छन्, अत्यन्त पवित्र कथा छन्, ती कथा पनि म यहाँलाई बताउँदछु। हे महाराज, भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई यी पुत्रदा एकादशीको कथा प्रारम्भ गर्दै भन्न लाग्नुभयो, कुनै समयको कुरा हो, धेरै प्राचीन इतिहासको कुरा हो यो, र त्यस समयमा भारतवर्षमा भद्रावती नामले प्रसिद्ध सहर थिए। त्यस्तो सहरमा सुकेतुमान नाम गरेका राजा हुनुहुन्थ्यो। ती राजाले राज्य गर्नुभएको थियो र शैव्या नाम गरेकी महारानीका साथमा उहाँले राज्य इत्यादि सञ्चालन गर्दै जानुभयो। धेरै समयसम्म पनि उहाँका कुनै किसिमका सन्तानहरू प्राप्त भएनन्, छोरा पनि भएनन्, छोरी पनि भएनन्। छोरो प्राप्त होस् भन्ने यस्तो कामना गरेर उहाँले धेरै दान पुण्य व्रत इत्यादि पनि गर्दै जानुभयो। धेरै समय बित्यो, तर आफ्नो वंश चलाउने, राज्य इत्यादि सञ्चालन गर्ने उत्तराधिकारीका रूपमा कुनै छोरो सन्तान उहाँले प्राप्त गर्न सक्नु भएन। धर्मात्मा राजा चिन्ताले आकुल व्याकुल हुन लाग्नुभयो, म के गरौं, कहाँ जाउँ, कसले मलाई त्यस्तो किसिमको उपाय बताउला जसबाट छोरो प्राप्ति होला, छोरो प्राप्त गर्ने त्यस्तो उपाय मलाई कसले देला भन्ने यस्तो किसिमको पीर व्यथाले चिन्ताले राजा ग्रसित हुन लाग्नुभयो। उहाँलाई राज्यमा पनि सुख भएन, आफ्नो सहरमा पनि उहाँलाई सुख भएन, भद्रावती सहरमा, र यसरी अशान्त जस्तो भएर यो लोकमा पनि मैले सुख प्राप्त गर्न सकिन, परलोकमा पनि मलाई सुख छैन अवश्य पनि। सुकेतुमानले यस्तो किसिमको विचार गर्न लाग्नुभयो। उहाँ बारम्बार भन्न लाग्नुभयो, अब जसको सन्तान छैन भने त्यसको कल्याण कतै पनि हुँदैन भन्ने यस्तो विचार गरेर उहाँ दिन रात छटपटीमा बिताउन लाग्नुभयो, शोकले ग्रस्त हुन लाग्नुभयो, चिन्तामा मग्न हुन लाग्नुभयो। मैले दिएको जुन पिण्ड पानीहरू छ त्यो पिण्ड पानी पनि मेरा पितृहरू ग्रहण गर्नुहुन्न, अवश्य पनि उहाँहरू पनि ज्यादै खिन्न हुनुभएको छ भन्ने यस्तो विचार महाराजलाई आउन लाग्यो। अब यी राजा बितिसकेपछि फेरि जल तर्पण पिण्ड पानी हामीलाई कसले देला, त्यसकारणले गर्दाखेरि हाम्रो श्राद्ध इत्यादि पनि हुने छैन, सबै रोकिनेछ भनेर त्यो कारणले गर्दाखेरि पितृहरू पनि तिनै कुराहरू सम्झेर दुखित हुनुहुन्थ्यो र राजा आफ्ना पितृहरू पनि सन्तुष्ट नभएको, त्यसैगरी आफूलाई पनि सन्तोष नभएको कारणले गर्दाखेरि सन्तानहीन ती सुकेतुमान राजा ज्यादै दुखित हुन लाग्नुभयो। न बान्धवा न मित्राणि न चैव सुहृदस्तथा रोचन्ते तस्य भूपस्य
न गजा स्व पदातयः। त्यतिखेर ती राजालाई न आफ्ना दाजुभाइ मन पर्थ्यो, न बन्धुवर्ग, न मित्रहरू नै, न आफ्ना घोडा, हात्ती, त्यसैगरी पैदल सेना कुनै पनि उहाँलाई राम्रो लागेनन्। अत्यन्त दुखित, चिन्तित हुन लाग्नुभयो राजा। र यसरी पुत्रहीन मनुष्यको जन्म बेकार छ, व्यर्थ छ। यस्तो मनुष्यले जन्मेको कुनै किसिमको फल हुँदैन। यो सन्तानहीन घर भनेको शून्य हुन्छ र यसरी सन्तानहीन व्यक्तिले पितृदेवताहरूलाई पनि प्रसन्न गर्न सक्दैन। त्यसैगरी कसैलाई पनि उसले सन्तुष्ट पार्न सक्दैन। जसरी भए पनि मनुष्यले सन्तान प्राप्त गर्नुपर्छ, छोरो प्राप्त गर्नुपर्छ। यस्तो जसले गर्न सक्छ, जसले सन्तान प्राप्त गर्न सक्छ, छोरो प्राप्त गर्न सक्छ, त्यसैले नै यस संसारमा पनि कीर्ति प्राप्त गर्न सक्छ, परलोकमा पनि उसले कल्याणकारी अवस्था प्राप्त गर्न सक्दछ। यसरी सारा शुभ कर्महरू अथवा करोडौं जन्मको पुण्यको जब उदय हुन्छ, त्यति बेला नै वास्तवमा मनुष्यले आयु पनि लामो प्राप्त गर्न सक्दछ, आरोग्य प्राप्त गर्न सक्दछ र सम्पत्ति, सन्तानहरू पनि प्राप्त गर्न सक्दछ। पुत्र पौत्राश्च लोकाश्च भवेयु पुण्य कर्मणाम पुण्यम विना चन प्राप्तिर विष्णु भक्तिम विना तथा। यसरी पुण्य कर्म गरेका कारणले नै यस लोकमा छोरा, नाति, पनाति, खनाति इत्यादिको वंश परम्परा अगाडि बढेर जान्छ। बिना पुण्यले भगवान नारायणको कृपा नभइकन, भगवान श्रीकृष्णको कृपा नभइकन ता केही पनि प्राप्त गर्न सकिँदैन। यस्तो विचार महाराज गर्न लाग्नुभयो। यसरी पुण्य बिना केही पनि प्राप्त गर्न नसक्ने हुनाले अब के गरी त्यस्तो पुण्य आर्जन होला, मलाई शान्ति कसरी प्राप्त होला? राजा अत्यन्त दुखित भएर, चिन्तित भएर रहन लाग्नुभयो। बिहान पनि राजा त्यही चिन्ता गर्नुहुन्छ, बेलुका पनि त्यही चिन्ता गर्नुहुन्छ, आधा रात्रिका समयमा बिउजिनुहुन्छ। त्यही चिन्ताले राजालाई ग्रस्त बनाएको छ। प्रत्युषे चिन्तयेद राजा निशिथे चिन्तयेद तदा ततश्चात्म विनाशं वै विचार्याथ सुकेतुमान। ती सुकेतुमान राजाले अब विचार गर्नुभयो, म आत्महत्या गर्छु, बरु यो शरीर नै म राख्दिन, यसलाई समाप्त गरिदिन्छु भन्ने यस्तो विचार गरेर उहाँ बस्नु भएको थियो। तर एकै क्षणपछि उहाँलाई मनमा आयो, आत्महत्या गर्नु ज्यादै ठूलो अपराध हो, ज्यादै ठूलो पाप हो, त्यसबाट झन् मेरो दुर्गति हुन्छ भनेर यस्तो विचार उहाँलाई आयो। र त्यो अशान्तिले गर्दाखेरि शरीर पनि सुकिसकेको छ। सन्तानहीनताले गर्दाखेरि ज्यादै दुखी पनि आफू भइरहेको छु। यो विचार गरेर राजाले आफ्नो कल्याण अब के गरी होला यो सोच्न लाग्नुभयो। एकै क्षणमा उहाँलाई अर्को सोच आयो, अब म यो दरबार राज्य सबै छोडेर घोर जंगलमा जान्छु भन्ने यस्तो विचार गरेर घोर जंगलमा उहाँ जानुभयो घोडामा चढेर। पुरोहितादय सर्वे न जानन्ति गतम नृपम गम्भीरे विपिने राजा मृग पक्षी निषेविते। उहाँ जब त्यो घोर जंगलमा जानु भएको थियो, यतातिर मन्त्रीहरू, पुरोहित, ब्राह्मणहरू कसैले पनि राजा कहाँ जानुभयो भन्ने कुरा थाहा पाउन सक्नु भएन। घोर जंगलमा उहाँ जानु भएको छ। जंगली मृग, त्यसैगरी अरू चराचुरुङ्गीहरू रहेका छन्। बर, पिपल, बेल, खजुर, कटहर, आँप इत्यादिका सारा वृक्षहरू त्यहाँ रहेका छन्। साल, ताल, तमाल, सल्लाका रुखहरू पनि त्यहाँ देख्नुभयो राजाले। ठूला ठूला लप्सीका रुखहरू, कुम्भीका रुखहरू, कुसुमका रुखहरू, त्यसैगरी सिमलका रुखहरू पनि उहाँले देख्नुभयो। बयर, खैर इत्यादि, पाकड, पलास, हरेक किसिमका वृक्षहरू उहाँले देख्नुभयो। त्यहाँ जंगली जन्तुहरू, मृग, बाघ, बँदेल, सिंह, ढेडु, बानरहरू त्यहाँ विचरण गरिरहेको पनि उहाँले देख्नुभयो। राजा सुकेतुमान अत्यन्त दुखित हुनुभएको छ। कतै धमिराका ढिस्काहरू देख्नुभयो, कतै मत्ता हात्तीहरू हिँडिरहेका छन्, ढोईहरू पनि हिँडिरहेका छन्, हत्तीनीहरू, कतै बुवासाहरू, कतै कस्तुरी मृग, नील गाई, स्याल, खरायोहरू पनि हिँडिरहेको उहाँले देख्नुभयो। कतै डरलाग्दा अर्ना भैँसीहरू पनि उहाँले देख्नुभयो, चौरी गाईहरू पनि देख्नुभयो। र ती हात्ती रुखहरूलाई देख्दाखेरि उहाँले आफ्ना दरबारमा भएका हात्ती, ती ठूला ठूला वृक्षहरूलाई पनि सम्झिनुभयो। चराचुरुङ्गीहरू, त्यसैगरी जंगली जनावरहरू,
ती सबैबाट बस्दै बस्दै जंगलमा यता र उता हिँडिरहनु भएका ती राजाले अत्यन्त घोर जंगल देख्नुभयो। चारैतिर बन्द जस्तो, बाटो कतै नभएको जस्तो यस्तो देख्नुभयो। कतै स्याल कराइरहेको छ, कतै लाटकोसेराहरू कराइरहेका छन्, कतै पक्षी समूहहरू कराइरहेका छन्। यस्तो जब उहाँले देख्नुभयो, एउटा जंगलपछि अर्को जंगल गर्दै गर्दै मध्याह्नको समय भएको रहेछ। भगवान सूर्य नारायण बीच आकाशमा आउनु भएको थियो। राजालाई ज्यादै भोक प्यासले सतायो। कहाँ पानी पाइएला, कसरी मेरो जीवन अब यो रहला भन्ने यस्तो विचार गरेर राजा भोक प्यासले चारैतिर हेर्दै डुलिरहनु भएको थियो। उहाँलाई ज्यादै दुःख भइरहेको थियो। मैले के त्यस्तो कर्म गरेको थिएँ जसले गर्दाखेरि आज मैले यस्तो घोर दुःख प्राप्त गरेको छु। मैले यज्ञ गरेर देवताहरूको पनि पूजा गरेकै हुँ, त्यसैगरी पितृहरूको पनि पूजा गरेकै हुँ। ब्राह्मणहरूलाई दान गर्ने काम पनि मैले गरेँ। मिठा मिठा भोजनहरूद्वारा ब्राह्मणहरूलाई तृप्त पनि पारेको थिएँ। प्रजाहरूलाई पनि समय समय अनुसार आफ्नै सन्तान जस्तै गरेर, आफ्नै छोराहरू जस्तै गरेर पालन पोषण गर्ने, धर्मपूर्वक राज्य इत्यादि सञ्चालन गर्ने काम मैले गरेँ। तर यस्तो हुँदाखेरि पनि आज मलाई सही नसुक्नुको यस्तो किसिमको दुःख कसरी आइपरेको होला, के गर्दाखेरि मेरो यो दुःख नष्ट भएर जाला भनेर ज्यादै दुःखले पीडित भएर पिरोलिएर राजा अगाडिको वनमा जब पुग्नु भएको थियो, सुकेतुमान महाराजले आफ्नै अगाडि एउटा दैव संयोग भनौं अथवा भाग्यको कारणले गर्दा उहाँले एउटा सुन्दर तलाउ देख्नुभयो। त्यो तलाउ यति सुन्दर थियो, मानौ त्यो तलाउले मान सरोवरसँग प्रतिस्पर्धा गरिरहेको छ जस्तो सुन्दरता त्यहाँ प्रकट भएको थियो। कमलका फूलहरू फुलिरहेका छन्, त्यसैगरी कर्याङ कुरुङ जस्ता चराहरू त्यहाँ चाहिँ हिँडिरहेका छन्, चखेबाहरू डुलिरहेका छन्, राजहाँसहरू चिरबिर चिरबिर गरेर गाइरहेका छन्। प्रशस्त ग्राहहरू पनि त्यो जलभित्र बसेको राजाले देख्नुभयो। माछाहरू पनि देख्नुभयो। अरू अरू जलचर जति पनि जीवहरू हुन्छन् ती जीवहरू पनि त्यहाँ आनन्दपूर्वक त्यो सरोवरमा रहेको उहाँले देख्नुभयो। सरोवरका नजिकै किनारमा अथवा तटमा मुनिहरूका आश्रमहरू पनि देख्नुभयो। महाराज सुकेतुमानले, भाग्यमानी राजाले ती मुनिहरूका जब आश्रम देख्नु भएको थियो, उहाँको दाहिने आँखो र दाहिने पाखुरो फुरफुरायो। पुरुष मान्छेको दाहिने आँखो र दाहिने पाखुरो फुरफुराउँदाखेरि शुभ लक्षण हुन्छ भनेर भनिन्छ। महिलाहरूको देब्रे आँखा र देब्रे पाखुरा फुरफुरायो भने शुभ लक्षण हुन्छ भनेर भनिन्छ। राजाले त्यो फुरफुराएको आँखो र पाखुराबाट के विचार गर्नुभयो भने शुभ लक्षण मलाई भइरहेको छ भन्ने उहाँले विचार गर्नुभयो। ती तलाउका तटमा जुन ऋषिहरूका आश्रम थिए, ऋषिहरूका आश्रमतिर राजा अगाडि बढ्नुभयो। ती ऋषिहरू वैदिक मन्त्रको जप गरेर त्यहाँ बस्नु भएको थियो। सबैलाई गएर एक एक गरेर महाराज जो अत्यन्त व्रतशील हुनुहुन्छ, पुण्यात्मा हुनुहुन्छ, सुकेतुमानले सबैका चरणमा वन्दना गर्नुभयो, प्रणाम गर्नुभयो। हात जोडेर अगाडि सबैसँग प्रार्थना गर्दै राजा भन्नुहुन्छ, हे मुनिहरू, आज हजुरहरूको मैले दर्शन प्राप्त गरेको छु। के गर्दाखेरि मेरो कल्याण हुन्छ, हजुरहरूले त्यो उपाय गर्नुहोस्। यदि हजुरहरू मसँग प्रसन्न हुनुहुन्छ भने मलाई हजुरहरूले मनोवाञ्छा सिद्धि हुने त्यस्तो किसिमको वरदान दिनुहोस् भनेर प्रार्थना गर्नुभयो राजा सुकेतुमानले। मुनिहरू पनि अत्यन्त प्रसन्न हुनुभएको थियो। मुनिहरूले भन्नुभयो, महाराज, तपाईसँग हामी प्रसन्न भएका छौं, जो इच्छा छ त्यो वर माग्नुहोस्। राजाले भन्नुभयो, हे तपस्वीहरूमा अग्रगण्य मुनिहरू, हजुरहरू को हुनुहुन्छ, हजुरहरूको नाम के हो र किन यहाँ आएर यसरी तपस्या गरेर बस्नु भएको छ, वैदिक मन्त्रको जप गरेर बस्नु भएको छ, साँचो साँचो हजुरहरू मलाई बताउनुहोस्। मुनिहरूले भन्नुभयो महाराज सुकेतुमानलाई, हे राजन, हामी विश्व देव हौं, यस तलाउमा नुहाउनका लागि आएका छौं र अब माघ महिना पनि नजिकै आइसकेका छन्। आजका 5 दिनपछि माघ महिना सुरु हुन्छन्। त्यसकारणले गर्दाखेरि हे महाराज, आज पुत्रदा नाम गरेकी एकादशी व्रतको दिन हो। पौष शुक्ल पक्षको पुत्रदा नामको एकादशी
व्रत जसले गर्नुहुन्छ भने उहाँहरूले चाहे अनुसारको पुत्र प्राप्त गर्न सक्नुहुन्छ, यसमा कुनै किसिमको शंका मान्नु पर्दैन भनेर विश्वदेवहरूले जब यसरी बताउनु भएको थियो, राजाले भन्नुभयो, हे मुनि श्रेष्ठ, हजुरहरूले भन्नुभएको कुरा ठिकै हो, तर मलाई अत्यन्त संशयात्मक आश्चर्य लागिरहेको छ। मैले धेरै दान, व्रत, धर्म, यज्ञ इत्यादि सारा गरेँ, तर मलाई पुत्र भएनन्। त्यसकारणले गर्दाखेरि हजुरहरू यदि मसँग प्रसन्न हुनुहुन्छ भने मलाई पुत्र हुने त्यस्तो उपाय बताइदिनुहोस्, पुत्र हुने वरदान हजुरहरूले दिनुहोस् भनेर ऋषिहरूसँग जब यस्तो प्रार्थना गर्नुभएको थियो, मुनिहरूले भन्नुभयो, हे राजन, आजको दिन नै पुत्रदा नामले विख्यात प्रसिद्ध एकादशी तिथि हो। त्यसकारणले गर्दाखेरि यो एकादशी व्रत यहाँले पनि गरिहाल्नुहोस्। यो उत्तम व्रत यहाँले गर्नुभयो भने अवश्य पनि यहाँको इच्छा पूरा हुनेछ। हामीहरूको आशीर्वाद लिएर भगवान केशवको, भगवान श्रीकृष्णको आशीर्वादले, भगवान श्रीकृष्णको दिव्य कृपाले निश्चय नै यहाँले पुत्र प्राप्ति गर्न सक्नुहुनेछ। ती विश्वदेव ऋषिहरूले जब यसरी बताउनु भएको थियो, राजाले त्यो कुरालाई स्वीकार गर्नुभयो। अत्यन्त कल्याणकारिणी पुत्रदा नाम गरेकी एकादशीको व्रत उहाँले धारण गर्नुभयो। भोलिपल्ट द्वादशीमा उहाँले पारण गर्नुभयो र त्यस पछाडि विश्वदेव ऋषिहरूलाई बारम्बार प्रणाम गर्नुभयो, ढोग्नुभयो र त्यस पछाडि उहाँहरूबाट विदा भएर राजा फेरि फर्केर आफ्नो दरबार आउनुभयो। दरबारमा सारा ऋषि महर्षिहरूले जुन आशीर्वाद दिनुभएको थियो, ठूलो स्वागत सत्कार गरियो महाराजको। र अब पुत्रदा एकादशी व्रत धारण गर्नुभएको हुनाले सारा विश्वदेवहरूको आशीर्वाद र पुत्रदा एकादशी व्रतको महात्म्यले गर्दाखेरि उहाँकी रानी जो शैव्या हुनुहुन्थ्यो, रानी गर्भवती हुनुभयो समय क्रममा। र ती रानीबाट समय बित्ने क्रममा जब 9 महिना पूरा भएका थिए, अत्यन्त तेजस्वी पुण्यात्मा पुत्र प्रकट हुनुभयो र ती पुत्र पनि पछि बढ्दै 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 जानुभयो। ज्यादै धर्मात्मा त्यस्तो किसिमको पुत्र प्राप्त गरेर महाराज सुकेतुमान पनि अत्यन्त सन्तुष्ट हुनुभएको थियो र प्रजाहरूको पनि पालन गर्न सक्ने यस्तो समर्थशाली पुत्र मैले प्राप्त गरेर भनेर महाराज सुकेतुमान अत्यन्त धन्य धन्य आफूलाई ठान्नुहुन्थ्यो। त्यसकारणले गर्दाखेरि भगवान श्रीकृष्ण महाराज युधिष्ठिरलाई आज्ञा हुन्छ, हे महाराज युधिष्ठिर, यसैले पुत्रदा एकादशीको व्रत सबैले गर्नुपर्दछ। वैदिक सनातन धर्मका जे जति हामी अनुयायीहरू छौं, भगवानका जो भक्तहरू छौं, भगवती एकादशी महारानीको जसले श्रद्धापूर्वक पालना गर्दछौं, व्रत धारण गर्दछौं भने सबैले पुत्रदा एकादशीको व्रत पालन गर्नै पर्दछ। सबै मान्छेको कल्याण होस् भन्नका लागि नै हे महाराज युधिष्ठिर, मैले यी पुत्रदा एकादशीको व्रत यहाँ समक्ष आज बताएको छु। जो मान्छेले पुत्रदा एकादशीको व्रत धारण गर्नुहुन्छ विधिपूर्वक, श्रद्धापूर्वक, भक्तिपूर्वक भने त्यस्ता मोक्ष भागी धर्मात्माहरूलाई अवश्य पनि पुत्र प्राप्ति हुन्छ। यो लोकमा सुख सम्पत्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। सन्तानहरूको वंश श्रृंखला बढेर जान्छ। असल पुत्रहरू प्राप्त गर्न सक्नुहुन्छ र यो शरीरको प्रारब्ध क्षीण भइसकेपछि, समाप्त भइसकेपछि पनि उहाँहरूले दिव्य लोक प्राप्त गर्न सक्नुहुन्छ, भगवत लोक प्राप्त गर्न सक्नुहुन्छ। हे महाराज, भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई यिनै परम पावन प्रसंग बताउनु भएको थियो। जसले यी पुत्रदा एकादशीको कथा पढ्नुहुन्छ अथवा यी कथाहरू श्रवण गर्नुहुन्छ भने पनि त्यस्ता पुण्यभागी धर्मात्मा मनुष्यहरू उहाँहरूले अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्त गर्न सक्नुहुन्छ। यस लोकमा पनि सुख समृद्धि प्राप्त गर्न सक्नुहुन्छ र परलोकमा पनि उहाँहरू आनन्दले रहन सक्नुहुन्छ, भगवत लोकका भागी बन्न सक्नुहुन्छ। यसमा कुनै किसिमको शंका गर्नु पर्दैन। त्यसैले वैदिक सनातन धर्मका हामी सबैले पुत्रदा एकादशी व्रत विधिलाई अत्यन्त श्रद्धा भक्तिपूर्वक पालना गरौं
पुत्रदा एकादशीको व्रत धारण गरौं, भगवती एकादशी महारानीको पूजा अर्चना गरौं, भगवान गदाधरको पूजा अर्चना गरौं, भगवान ब्रह्माण्ड नायक श्रीकृष्णको पूजा अर्चना गरौं, उहाँका गुण कीर्तन गरेर यी पुत्रदा एकादशीका परम पावन दिनलाई अझ पावन बनाऊ। यसैबाट हाम्रो परम कल्याण हुनेछ। भगवान श्रीकृष्णका त्यसैगरी एकादशी महारानीका यी परम पावन प्रसंगहरू वर्णन गर्दै आजका यी पुत्रदा एकादशीका यी व्रत महात्म्यलाई म यही समापन गर्दछु र मेरा यी वाणीहरूलाई भगवान श्रीकृष्णका चरणारविन्दमा समर्पित गर्दछु। ओम नमो भगवते वासुदेवाय। ओम पुत्रदा एकादश्यै नमः।